लुम्बिनी प्रदेश का मुख्यमंत्री शंकर पोखरेल ने दिए राजीनामा। प्रदेशसभा में मुख्यमंत्री पोखरेल स्पष्ट रूप में अल्पमत में। लुम्बिनी प्रदेशसभा में विपक्षी गठबंधन ने सरकार बनाने प्रक्रिया अघि बढ़ायो। माओवादी केन्द्र संसदीय दल का नेता कुलप्रसाद केसीलाई भावी मुख्यमंत्री का रूप में प्रस्ताव पेश। विद्युत प्राधिकरण को कार्यकारी निर्देशक में कुलमान घिसिंग नियुक्त। 11 महीनापछि विद्युत प्राधिकरण में फर्किएका कुलमानले आज पदबहाली गरे। एमाले भित्रको विवाद थप उत्कर्षमा। संस्थापन पक्षले थाले महाधिवेशनको तयारी। नेता नेपाल पक्षले दियो समानान्तर गतिविधिको चेतावनी। नेपाली कंग्रेसका संस्थापन इतरका अधिकांश जिल्ला सभापतिहरूद्वारा तोकिएको समयमा नै महाधिवेशन गर्न माग। महाधिवेशन हुन नसके विशेष महाधिवेशनमा जानुपर्ने सभापतिहरूको निष्कर्ष। लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष कुमार पाण्डेद्वारा पदबाट राजीनामा। जसपा संसदीय दलको निर्णयअनुसार राजीनामा दिएको पाण्डेको भनाई। काठमाडौँ उपत्यकामा भदौ 8 सम्म थपियो निषेधाज्ञा। राति 8 बजेपछि अति आवश्यक बाहेकका सवारी सञ्चालनमा रोक। मुगुको जिल्ला अस्पतालमा 3 महिना अघि पुगेको अक्सिजन प्लान्ट मेसिन प्रयोगविहीन। मेसिन खरिद प्रक्रियामा अनियमितता भएको भन्दै छानबिन प्रक्रियाको हालसम्म टुङ्गो नलाग्दा 38,80,000 को मेसिन थन्कियो। अर्थमन्त्री जनार्दन शर्माले गरे संसदमा आर्थिक श्वेतपत्र जारी। सरकारी कोष 1,43,00,000,000,000 घाटामा रहेको श्वेतपत्रमा उल्लेख। सरकारले चालू आर्थिक वर्ष 2077-78 का लागि पूर्ण बजेट ल्याउने। गत जेठ 15 मा अध्य आदेश मार्फत केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गरिने। राष्ट्रिय जनगणनामा खटाइने सुपरिवेक्षकलाई कोभिड विरुद्धको खोप दिइँदै तालिम समेत दिइसकेका 8,500 सुपरिवेक्षकलाई खोप दिन थालिएको केन्द्रीय तथ्याङ्क विभागको जानकारी। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक। मौसम देशभर सामान्यदेखि पूर्ण बदली र थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती खोला पुरानै अवस्थामा फर्काउने काम सुरु। कुनै समस्या र बाधा अवरोध नआएमा 10 दिनभित्रमा मेलम्ची बजार आसपासको खोलालाई पुरानै धारमा फर्काउन सकिने विश्वास। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। पोखरामा पनि पछिल्लो 1 सातामा कोरोना संक्रमितको संख्या वात्तै बढ्यो। पोखराका अस्पताल फेरि भरिभराउ। संक्रमितले बेड नपाउने अवस्था। कर्मचारीमा कोरोना संक्रमण भएपछि प्रशासन कार्यालय सोलुखुम्बुको सेवा बन्द। आजदेखि भदौ 1 गतेसम्मका लागि सुरक्षा र मुद्दा बाहेकका सबै सेवा बन्द गरिएको जानकारी। महोत्तरीको गौशाला नगरपालिका 5 मा गुणस्तरहीन तरिकाले रातारात कालोपत्रे गरेपछि स्थानीय आक्रोशित। कालोपत्रे गरेको 12 घण्टा नबिते उप्कियो कालोपत्रे। प्राविधिकहरूलाई गुणस्तरयुक्त सडक निर्माणको माग गर्दै निर्माण कार्यमा अवरोध। महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको शव खोज्न ड्रोन उडाउन भारतको अनुमति पर्खँदै। नेपालतिर सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले तथा भारततर्फ भारतीय SSBद्वारा खोजी जारी। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको धनगढीमाई नगरपालिका 7 स्थित गागन खोला नजिकै ट्र्याक्टर पल्टिँदा 1 युवकको मृत्यु। मृत्यु हुनेमा सिराहाको गोलबजार नगरपालिका 5 का 30 वर्षीय अरुण यादव। पूर्वमा केही दिनको अविरल वर्षाका कारण नेपाल भारतको सीमा भएर बग्ने मेची नदीमा पानीको बहाव उच्च। बाढीका कारण झापाको कचनकबल गाउँपालिका 5 स्थित पाठामारीमा रहेको 112 नम्बर सीमा पिलर बगायो। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण आजबाट सुरु। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको नेतृत्वमा 37 खेलाडी बन्द प्रशिक्षणमा सुरु हुने। 2 वर्षका लागि पेरिस सेन्ट जर्मिनमा पुगेका लियोनेस मेसी क्लबद्वारा सार्वजनिक। PSGमा आबद्ध मेसीले 30 नम्बर जर्सी लगाएर खेल्ने। भारतमा पछिल्लो 24 घण्टामा थप 38,353 जनामा कोरोना संक्रमण पुष्टि। 497 जनाको मृत्यु। कुल मृतकको संख्या 4,29,000 नाग्यो। अत्यधिक गर्मीको कारण अफ्रिकी मुलुक अल्जेरियाको जङ्गलमा भीषण आगलागी। 25 सैनिक सहित 42 जनाको मृत्यु। आगलागेका कारण जङ्गल वरिपरिका बस्तीहरू खाली। र यौन हिंसाको आरोप पुष्टि भएपछि अमेरिकी राज्य न्युयोर्कका गभर्नर कुमोले दिए राजीनामा। 11 महिलाहरूमाथि यौन हिंसा गरेको आरोप।